हार्दिक अभिवादन। यहाँहरूलाई मनोक्रान्तिमय स्वागत छ। प्रसङ्गमा हाम्रो शास्त्रबाट जोड्दैछु। शास्त्रमा एउटा मन्त्र बार बार आएको छ, तत्त्वमसि। तत्त्वमसि अर्थात तत् त्वम असि। तत् को मतलब त्यो जसलाई हामी भगवान भन्छौं। तुम को मतलब तिमी। असि को अर्थ हो हौ। तत्त्वमसि को अर्थ हुन्छ तिमी नै ईश्वर हौ, अथवा त्यो ईश्वर नै तिमी हौ। अचम्म लाग प्रसङ्ग हो यो। किनभने मान्छे ईश्वरलाई ढुङ्गा ढुङ्गामा खोज्छन्, मन्दिर मस्जिदमा खोज्छन्। मान्छे ईश्वरलाई कहाँ कहाँ मात्रै खोज्दैनन्। तर वेदको वचन छ, तिमी नै ईश्वर हौ। त्यसकारण खोज बाहिर होइन, बन्द गरी खोज बाहिरको, आफै भित्र खोज, आफै भित्र नियाल। तिमी स्वयं ईश्वर हौ। जसरी सुतिदिँदा सपना यथार्थ लाग्छ, सपना वास्तविक लाग्छ, यो सपना हो भनेर बुझ्नलाई उठ्नुपर्छ। उठेपछि हाँस्छौं सपनामाथि, हिजो राति त कस्तो सपना देखेको, बडो विचित्र। तर सपनामाथि हाँस्न तबै सक्छ जब हामी उठेका हुन्छौं। यदि हामी सुतिरहेकै भए सपनामाथि सिरियस हुन्छौं। कसैले सपनामा गाली गरे दुःख हुन्छ, कसैले सपनामा पिट्न आए दुःख हुन्छ। त्यो दुःख, त्यो गाली, त्यो पीडा, त्यो पिटाई, त्यो असफलता सपनामा देखेको, त्यसमाथि हाँस्नको लागि उठ्नुपर्छ। नउठिकन हाँस्न सक्दैनौँ ती घटनामाथि। हाम्रो जीवनमा पनि अनन्त यस्ता तीता मीठा घटना छन्, हाँस्न सक्दैनौँ हामी त्यसमाथि, किनभने हामी सुतिरहेका छौँ। अरूलाई पर्दा कुरा आउँछ हाम्रो, आफूलाई पर्दा ज्वरो आउँछ, किनभने सुतिरहेका मान्छेको हालत यही हुन्छ। अरूलाई परुन्ज्याल उपदेश दिन थाल्छ, तर आफूलाई परेपछि थाहा हुन्छ उपदेशले काम चल्दैन रहेछ, अनि अर्कोले उपदेश दिन आउँछ तपाईलाई। घरमा त्यही होइन, जोइलाई पर्दा पोइले उपदेश छाट्न थाल्छ, पोइलाई पर्दा जोइले उपदेश। आमा बाउलाई पर्दा छोराछोरीले उपदेश दिन आउँछ, छोराछोरीलाई पर्दा आमा बाउले, बाबु पहिल्यै भनेको होइन तिमीलाई, यस्तो गर्न हुँदैन भनेर, ओहो बुद्धिमान बन्छन्। पहिल्यै भनेको होइन ड्याडीलाई, जमाना बदलिसक्यो यसरी चल्दैन भनेको, परेपछि थाहा हुन्छ त्यो उपदेशले काम चल्दैन भन्ने कुरा पछि मात्रै थाहा हुन्छ। किनभने हामी घटनामाथि हाँस्न सकिरहेका छैनौं, हाँसोमा उडाउन सक्दैनौं घटना दुर्घटनालाई।
पीडा पर्छ, मानु त्यो साँच्चैको घटना हो, मानु त्यसपछि जिन्दगी नै छैन। तर सपनामा कसैले ठप्पड हिर्काउँदा, सपनै देखिरहँदा त पीडा हुन्छ, डर हुन्छ। तर जागिसकेपछि हाँस्छौँ हामी, कस्तो सपना देखेको, त्यो रामबहादुर चाले पिटिदिए मलाई, ले यो पनि हुने कुरा हो र, त्यो मेरो घरमा पालेको नोकरले क्या, यस्तो यस्तो पनि सपना आउँछ। हाँस्छौँ हामी, तर सुतिरहँदा त मुरमुरेर बस्यो होला, आफ्नो अपमान, ओहो नोकरले पनि पीडा दियो मलाई, ओहो। सुतिरहँदाखेरि त्यसले पोल्छ तपाईलाई सपनामा, तर उठेपछि जुन कुराले सुत्दा पोल्थ्यो, उठ्दा त्यही कुराले हँसाउँछ हामीलाई, सम्भवतः नचाउँछ हामीलाई, त्यही कुरा। किनभने त्यो झुटो हो, यथार्थ त यो हो, सपना झुटो हो, सत्य त यो हो, मैले बाँचिरहेको जिन्दगी। त्यसकारण सपनामा हाँसिदिन्छौँ हामीहरू, नो प्रब्लम यार, द्याट वाज द ड्रिम। तर त्यस्तै हामी जुन जिन्दगी बाँचिरहेका छौँ कन्सियस माइन्डको आधारमा, त्यो पनि सपना हो, सपनाको एपिसोड। त्यसकारण यहाँ पर्यो भने पीडा हुन्छ हामीलाई, बडो पीडा, बडो दुःख हुन्छ हामीलाई। कसैले 10 रुपियाँ क्वाप्प खाइदियोस्, निद्रै नलाग्न बेर छैन। कसैले सम्पत्ति खाइदियोस्, थाहा होला तपाईँलाई। लोग्ने स्वास्नीले अलिकति दायाँ बायाँ घुमिदिउन्, थाहा होला तपाईँलाई। छोराछोरी यता तलमाथि परुन्, थाहा होला तपाईँलाई। बडा आगो जल्न थाल्छ, यो पनि त सपनै हो नि यार। एउटा सपना आउँदैछ, स्वास्नी बेबिचारी बन्दैछ, यो सपना हो। कस्तो पार्टी, लोग्ने बेबिचार गर्दैछ, सपना हो। दाइ भाइ बेबिचारमा छ, युद्ध चल्दैछ, त्यो पनि सपनाको टुक्रा हो। समाधान खोजिँदैछ, त्यो पनि सपनाको टुक्रा हो। वार्ता चल्दैछ, त्यो पनि सपनाको टुक्रा हो। भोलि गृहयुद्ध होला, सपनै होला। यो जम्मैलाई नन सिरियसली, सिरियस नभइकन सपनै त हो नि भनेर बुझ्ने क्षमता छैन यो खोपडीको, भनेर के गर्ने भनेर उडाउन सक्दैनौँ हामीहरू कि, बरु आफै उडेर जाउँला। उड्दैनौँ हामी, आफै उड्छौँ, तर यसलाई सपना भनेर छोड्न सक्दैनौँ। किनभने हामी अहिले कन्सियस माइन्डको सपना देखिरहेका छौँ, र यो कन्सियस माइन्डको जिन्दगी यसबाट अलिकति पार भएर यो जति पनि भइरहेको छ नाटक हो, सपना हो भनेर उडाउन सक्ने क्षमता तबै आउँछ जब हामी डिपर कन्सियसनेस, योभन्दा डिपर कन्सियसनेसमा पुग्छौँ। अलिकति हाम्रो चेतनाको प्रवाह चेन्ज भयो भने यी जम्मै कुरा सपना भनेर छर्लङ्ग थाहा हुन्छ। त्यसकारण बुद्धलाई हामी दि अवेकन्ड वान भन्छौँ, जागे, जागा हुआ पुरुष। किनभने जागिसकेपछि यसलाई मतलब छैन यी कुरा। तपाईलाई जुन सिरियस लाग्छ, सपना देख्नलाई सिरियस लाग्दो होला, तर जागेको मान्छेलाई त्यो सिरियसनेस इज गन। एउटा नाटक हो। बुद्धलाई हामी यता अवेकन्ड वान भन्छौँ, जागृत पुरुष। त्यसकारण यो दुःख पीडासँग मतलब छैन उनलाई। उता कृष्णलाई लीलाधारी भन्छौँ हामी। लीला इज अ ग्रेट गेम। दुईवटा कुरा हुन्छ, लीला र क्रीडा। क्रीडा भनेको पनि गेम हो, लीला पनि गेम हो। हामी क्रीडा खेल्न जान्छौँ, जल क्रीडा भनेको स्विमिङ, यौन क्रीडा सेक्सुअलिटी। क्रीडै क्रीडामा जिन्दगी बितिरहेका छन्। याद राख्नुहोस् यसलाई, हामी क्रीडामा बाँच्न
आतुर हुन्छौँ, चाहे जल क्रीडा होस् या यौन क्रीडा होस्, तर क्रीडा हो, त्यसकारण त पीडा आउँछ त्यसपछि। तर लीलाको अर्थ यो भन्दा धेरै भिन्न छ, त्यो पनि खेलै हो। क्रीडा सुती सुती आनन्द मनाउनु बेहोसमै, लीला उठी उठी आनन्द मनाउनु। लीला र क्रीडाको यही फरक छ। त्यसैले कृष्णले रण छोडेर भाग्दा पनि रमाइलो हुन्थ्यो उसलाई, भयो। जरासन्धले मथुरालाई हमला गर्दा भागा भाग, त्यसकारण कृष्णको एउटा नाम छ रणछोड दासजी। रण छोडेर भागेकोले रणछोड दास। उसलाई भाग्नुमा पनि मजा छ, सपना त हो नि यार, के को सिरियसनेस। ओहो तिमी नारायणको अवतार भाग्नुहुन्छ, इज्जत जाला, भाड में जाओस् इज्जत, गोली मारो इज्जत को, तुम संभालो तुम्हारी इज्जत को, तुम जानो तुम्हारे इज्जत को, तिमी संभाल तेरो इज्जतलाई, मलाई परवाह छैन। किन भन्नाले सुतेको मान्छेलाई सपना यथार्थ लागे जस्तै यो कन्सियस माइन्डमा बाँच्ने मान्छेलाई इज्जत प्यारो हुन्छ। इज्जतको आधारमा ऊ रोगी भइरहेको हुन्छ, इज्जतको आधारमा ऊ पीडित भइरहेको हुन्छ, इज्जतलाई बचाउनलाई ऊ जिन्दगीलाई चपाइरहेको हुन्छ। इज्जत त बचिन्छ तर जिन्दगी बर्बाद भइरहेको हुन्छ। याद राख्नुहोस् कुरा। त्यसकारण कृष्ण लीलालाई हेर्नुहोस्, कर्णलाई मार्न हुँदैन थियो, मार्न लाउनु हुँदैन थियो युद्धको नियम अनुसार, तर मार। किन भन्नाले यो युद्धको नियम त तोडेकै हो, तर तोड। अहिले नमारे कहिले पनि मार्न सक्दैन कर्णलाई, के ठान्छ साईं अर्जुन बाबु? त्यसकारण अहिले मार्नुपर्छ, मार। प्रभु यो युद्धको नियम तोडिन्छ, त्यसको जिम्मा मलाई दे, त मार, त मेरो काम मात्रै गर, तर जिम्मा मलाई दे। मार्न लगाए, बदनाम होला हुन देऊ। नामको चिन्ता त उसको हुन्छ जो सुतिरहेको छ, कन्सियस माइन्डमा सुतिरहेको छ। सुतिरहेका मान्छे नै राक्षस हुन्छन्। राक्षसका धेरै अर्थ छन्। सुरुमा राक्षस रक्षकबाट आएको, जसले रक्षा गर्छ तिनीहरू राक्षस। तर पछि यो रक्षा गर्नेले नै मान्छेलाई लुट्न थाले कि। बन्दुक बारुद गोली डन्डा भाला त्यो लिएर रक्षा गर्थे पहिला। यिनीहरूको जागिरको पदवी छ राक्षस, रक्षा गर्नेवाला। पछि त भाला देखाएर अरूलाई तर्साएर ऊ आफैले लुट्न थाले। त्यसपछि रक्षक भक्षक हुन्छ। अनि राक्षसको मतलब हो उत्पीडन दिने। पहिला रक्षा गर्ने, अहिले रक्षाबाट विरत। रक्षा गर्नु होइन, अरूलाई आतंकित पार्नेलाई राक्षस भनियो। त्यसकारण हिरण्यकश्यपुलाई पनि राक्षस भनियो। तर यो हिरण्यकश्यपु शब्द बडो अर्थपूर्ण छ। हिरण्यको अर्थ हुन्छ सुन, कश्यपुको अर्थ हुन्छ पिलो यानी तकिया। जो सुनको तकियामा सुत्छ त्यो हिरण्यकश्यपु। यानी सुनको तकियामा सुत्ने को? जसलाई चाहिँ सम्पत्ति बाहेक केही पनि थाहा छैन, त्यही सुत्ने होइन। जसलाई पैसा बाहेक, पैसाको कारोबार बाहेक केही पनि थाहा छैन जीवनमा। त्यस अनुसार हाम्रो समाज पनि हिरण्यकश्यपुमय हुँदैछ। एक जमात मान्छेलाई पैसा बाहेक केही मतलबै हुँदैन। यसकारण यो प्रवृत्तिलाई पनि राक्षसी प्रवृत्ति भनियो। किनभने बिना पैसा मान्छे बाँच्न सक्दैन, त्यो कुरा ठिक हो। तर पैसैले मात्रै पनि बाँच्न सक्दैन, यो पनि ठिक हो। त्यसकारण हिरण्यकश्यपुको अर्थ हो कि जो सम्पत्ति बाहेक, जसको लागि जीवनमा केही पनि अर्थ हुँदैन,
जसले आफ्नो टाउको खोपडी सम्पत्तिमा सुनको तकियालाई चाहिँ समर्पित गरिदिन्छ, जसले आफ्नो टाउको सुनको तकियालाई बन्धक राख्छ, तकिया सुनको तकिया लाएर च्याट्ट सुत्ने हिरण्यकश्यप। त्यो जमानामा 1-2 जना हिरण्यकश्यप थिए, तर अहिले त घर घरमा हिरण्यकश्यप पलाए। बदलियो परिस्थिति। पैसै बिना केही पनि हुँदैन दुनियाँमा, पैसै चाहिन्छ। हो, पैसा चाहिन्छ, त्यसमा शङ्का छैन, तर पैसा सबै कुरा होइन, त्यसमा पनि शङ्का गर्नु हुँदैन। त्यसकारण हामी अतिमा फसिरहेको बेला यो। त मित्रहरू, पुनः लीलाको कुरातिर आउँ। यदि यो लीला भनेर थाहा भएको भए, यो खेल भनेर थाहा भएको भए तपाईँ हाँस्न सक्नुहुन्थ्यो हरेक कुरामा, तर सकिन। आज जिन्दगी यहाँ छ, भोलि छोडेर जानुपर्छ, तै पनि हामीलाई सिरियस लाग्छ यो कुरा। कति सिरियस लाग्छ यी कुराहरू। भोलि त सास छुट्छ, आश छुट्छ, तै पनि आज हामी पीडित भएर बाँचिरहेका छौँ। त्यसैले यहाँनिर बुझ्नै पर्ने कुरा कि जिन्दगीलाई लीलाको रूपमा हामीले किन बुझिरहेका छैनौँ त भन्नाले हामी सुतिरहेका प्राणी। उठ्नुपर्छ। हामी उठ्नु भनेको यो कन्सियस माइन्डबाट जाग्नु पर्यो, सबकन्सियस अनि सुपर कन्सियस। याद राख्नुहोस्, सुताइको तह तह छ। कन्सियस माइन्डबाट सबकन्सियसमा आउनु जागृत हो, र सबकन्सियसबाट सुपर कन्सियसमा जानु महाजागृत हो। जागरणका 3 तह, कन्सियसबाट सबकन्सियस, सबकन्सियसबाट सुपर कन्सियसमा जानु। यसरी यी 3 तहलाई हामीले बुझिसकेपछि अनि वेदको मन्त्र सार्थक हुन्छ। तत्त्वमसि, तिमी नै त्यही हौ जसलाई ईश्वर भन्छौ। त्यसकारण ईश्वर बाहिर नखोज, आफै भित्र खोज। तिमीले चिनेनौ आफूलाई। त्यसैले यो बाहिरका ईश्वरका मूर्तिहरू, मन्दिरहरू, मस्जिदहरू, गिर्जाहरू, गुम्बाहरू, यो जम्मै मान्छेलाई बाहिर अलमलाउनको लागि एउटा धोखाको रूपमा अगाडि आइरहेछ भन्ने कुरा पनि बार बार आइरहेको छ। र यहाँनिर एकजना उर्दू कविले भनेको कुरा बडो सान्दर्भिक छ। सूफी कवि, मानता हूं शेख, शेख पुजारी, मानता हूं शेख, मस्जिद में बैठकर शराब पीना मना है। मन्दिरमा रक्सी पिउन पाउँछ? पाइँदैन। गुम्बामा रक्सी पिउन पाउँछ? पाउँदैन। मस्जिदमा पनि पाउँदैन। चर्चमा पाउँछ? पाउँदैन। रक्सी टान्न टिल्न पिन्नु त पाउँदैन। मानता हूं शेख, पुजारी म यो मान्छु कि मस्जिदमा बसेर रक्सी पिउनु हुँदैन, मन्दिरको परिसरमा रक्सी नखानु, मदिरा मांस युज नगर्नु भनेर ठाउँ ठाउँमा लेखेको पनि हुन्छ। तपाईहरुले पढ्नु भएको होला, यो मन्दिरको परिसर हो, त्यसकारण यहाँ चाहिँ मदिरा नखानु, सेवन नगर्नु, जुवा तास नखेल्नु आदि इत्यादि। मानता हूं शेख, मस्जिद में बैठकर शराब पीना मना है, मगर मुझे वो जगह भी तो दिखा दो जहां पर खुदा नहीं है। मानता हूं शेख, मस्जिद में बैठकर शराब पीना मना है, मगर मुझे वो जगह भी तो दिखा दो जहां पर खुदा नहीं है। भगवान कहाँ छन् त्यो पनि त भन्दिनु। ठीक छ, मन्दिरमा चाहिँ रक्सी नखानु, ठीक छ, म खान्दिनँ। अनि कहाँ खाने नि? भगवान नभएको ठाउँमा खाने होइन? कहाँ छैन भन्नु त? अगर भगवान है तो सारी जगह है, अगर नहीं तो मस्जिद में भी नहीं। लज्जा छैन त कतै छैन, छ त जताततै छ। त्यसैले मानता हूं शेख, मानता हूं पुजारी जी, मंदिर में बैठकर शराब पीना मना है, मगर मुझे वो जगह भी तो दिखा दो जहां पर तेरा खुदा नहीं है। बता कहाँ छैन? त्यसैले भगवानको एउटै परिभाषा हुन्छ, छ त सबैतिर छ, छैन कतै पनि छैन। कुन मान्न चाहनुहुन्छ तपाईँ? भगवान मान्ने इच्छा छ भने यहाँ हुन्छ यहाँ हुँदैन नभन्नुहोस्। त्यो हाम्रो मन्दिरमा भगवान छ, बानेर राखेछौँ हामीले,
हे ढुङ्गाले छेकेर राखेछ त्यो भन्न पाइँदैन। यदि तपाईले मन्दिरमा भगवानलाई स्वीकार गर्नुभयो भने रक्सी खानामा वेश्यालयमा पनि भगवानलाई स्वीकार गर्नुपर्छ। जहाँ पनि भगवान छ। यदि भगवानको अस्तित्व स्वीकार गरियो भने मन्दिरमा मात्र गर्न पाइँदैन, वेश्यालयमा पनि गर्नुपर्छ। मन्दिरमा मात्र गर्न पाइँदैन, चर्च र गुरुद्वार र मस्जिदमा पनि गर्नुपर्ने हुन्छ, जहाँ पनि छ भगवान। यदि तपाईँ भगवान नमान्ने पर्नु भयो भने कहीँ पनि छैन भगवान, मान्न पाइँदैन। अब कहीँ पनि छैन। दुई मात्रै भाषा हुन्छ, या त कहीँ पनि छैन या त सर्वत्र छ। र वेदले एउटा वचन हाम्रो अगाडि तेर्छाएको छ, तत्त्वमसि, कि तिमी स्वयं भगवान हौ, बाहिर खोज्ने काम नगर। खूब भड्क्यौ, अब आफूभित्र प्रवेश गर्ने जमर्को गर। किनभने बाहिर भड्क्यो भने मस्जिद भेटिएला, मन्दिर भेटिएला, भगवान भेटिँदैन। ढुङ्गा भेटिएला, पाषाण भेटिएला, भगवान भेटिँदैन। बाहिर भट्कियो भने मात्र भगवानको नाउँमा, धर्मको नाउँमा शोषण, अन्याय, अत्याचार बाहेक केही पनि हुँदैन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने? बाहिर भट्किने मान्छेलाई थाहा पनि हुँदैन थियो। त्यसैले यो वैदिक वचन कि तिमी नै भगवान हौ बडो सान्दर्भिक छ। र यो सन्दर्भलाई मैले विज्ञानसँग जोडेर यहाँहरू समक्ष पेश गर्दैछु। कसरी मान्छे भगवान हो, कसरी मान्छेलाई भगवानको रूपमा पुष्टि गर्ने? रटेर त भएन, घोटेर त भएन। त्यसकारण मान्छे स्वयं भगवान हो भन्ने कुरालाई पुष्टि गर्ने तरिका चाहिन्छ, वैज्ञानिक तरिका, व्यावहारिक तरिका। अझ वैज्ञानिक व्यावहारिक तरिका नभएसम्म मान्छे आफू भगवान हो भन्ने कुरा रियलाइज गर्दैनन्। र यो रियलाइजकै रूपमा साधु सन्त महन्त सिद्ध महात्माहरूले साधना गर्दा गर्दा जुन शक्तिको जागरण गरे, त्यही शक्तिको आधारमा उनीहरूले आफूलाई भगवान हो भन्ने सिद्ध गरेरै छोडे। जसरी गौतम बुद्धलाई सिद्धार्थ गौतम भन्दैनौँ हामीहरू, भगवान बुद्ध भन्छौँ। सिद्ध गरे। र त्यस्तै सिद्ध गर्ने थुप्रै तरिकाहरू छन्। अब यो तरिकालाई म आजको सन्दर्भ रेकीसँग जोड्न चाहन्छु। किनभने मान्छेको भगवत्तालाई पुष्टि गर्ने सबभन्दा सरल उपाय हो रेकी। किन त भन्नाले हाम्रो यो शरीर 5 फिट 6 फिटको छ। यो 5 फिट 6 फिट भित्र कैद हामीहरू, शरीरभित्र कैद। भनौँ तपाईको आमालाई, दाइलाई, भाइलाई कतै केही पर्यो भने तपाईले यहाँबाट केही पनि गर्न सक्नुहुन्न, पीडित हुन्छ त। जस्तै तपाईको भाइ अमेरिकामा छ, पेट दुखिरहेछ, यहाँबाट तपाईले के गर्न सक्छ? केही पनि गर्न सक्छ। भनौँ तपाईको दाइ कतै बम विस्फोटमा परेर पीडित छ, उसलाई कसैले रक्षा गर्न पनि गएन। भनौँ तपाईको दिदी कतै हराइन्, थाहा छैन कता, उसलाई तपाईले केही पनि गर्न सक्नुहुन्न। यहाँबाट के गर्न सक्नुहुन्छ? किनभने हामी 5 फिटमा लिमिटेड मान्छे, 6 फिटमा लिमिटेड मान्छे हाम्रो शरीर। तर रेकीमा डिस्टेन्ट हिलिङको जुन कन्सेप्ट आयो, त्यसले मान्छेको लिमिटेसनलाई ब्रेक गर्ने, मान्छेको सीमालाई तोड्ने पहिलो द्वार खोलिदियो। तपाईँ हुनुहुन्छ काठमाडौँमा र तपाईको दाइ भाइ परिवार रोल्पा या मनाङ या मुस्ताङ या कतै अनकन्टारमा,
पर्यो उनीहरूलाई आपत्ति, चाहे निदाउन सकेनन् उनीहरू भनौँ, या छटपटाइरहेछन् उनीहरू भनौँ, या मानसिक रूपमा पीडित भनौँ, या उनीहरू जाँच दिन गइरहेका भनौँ, इन्टरभ्यूमा एपियर हुन गइरहेका भनौँ, यहाँबाट के गर्न सक्नुहुन्छ? बिकज यु आर ह्युमन बिइङ, तपाईँ लिमिटेड, तपाईँ आफ्नो शरीरभित्र कैद, केही पनि गर्न सक्नुहुन्न तपाईँ यहाँबाट। तर रेकी दोस्रो डिग्रीमा तपाईँ यहाँ बसेर कुनै पनि डिस्टेन्सलाई पार गरेर तपाईको एनर्जी कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ भनौँ तपाईको दाइ जाँच दिन गइरहेछ, उसलाई डर छ, नर्भस हुन्छ, त्यो बेला पनि तपाईले घर बसेर एनर्जी पास गर्नुभयो भने तपाईको भाइ नर्भस भयो, इन्टरभ्यूमा नर्भस भयो, अथवा रोग लागिरहेछ, छटपट भइरहेछ, यहाँबाट एनर्जी पास गरिदिनुहोस्, कनेक्ट गरिदिनुहोस्, उनलाई राहत मिल्छ। यस अर्थमा मान्छेको शारीरिक लिमिटेसनलाई ब्रेक गरेर संसारको जुनसुकै कुना काप्चामा बसेका मान्छे किन नहोस्, त्यसमाथि सम्बन्ध स्थापना गर्ने सक्ने जुन हामीले शास्त्रमा पढेका छौँ भगवानहरूसँग मात्रै गुण हुन्थे, त्यो गुणलाई अब रेकीले स्थापना गर्दछ। पुनः मान्छेले हराएको त्यो गुण, त्यसलाई रेकीले स्थापना गर्दछ। यहाँनिर म तपाईलाई बडो मार्मिक कथा बताउन चाहन्छु। कथा जुदाइजमबाट आउँछ। त्यसो भनेको यहुदी धर्मबाट। ओल्ड टेस्टामेन्टमा कथा छ, एडम र इभको कथा। एडम र इभ स्वर्गमा थिए, कथा अनुसार थिए दुवै नाङ्गै, तर दुवैलाई थाहा थिएन नाङ्गै भन्नु पनि। एडम र इभ स्वर्गमा बडो आनन्दपूर्वक विचरण गरिरहेका थिए। त्यत्तिकैमा सर्पले उनीहरूलाई बहकाइदिन्छ, किनभने भगवानले उनीहरूलाई निर्देशन दिएका थिए कि यहाँको सम्पूर्ण खाना खान सक्छ, सम्पूर्ण खाना खान सकिन्छ, तर एउटा चीज तिमीहरूले खान सक्दैनौ। यो सृष्टिमा जति पनि छ त्यो तिमीहरूको उपभोगको लागि हो, तर एउटा चीज नखा है, नखा, एउटा मात्रै, अरु जम्मै खा, कुखुरा पनि खा, तर एउटा चीज नखा। त्यो के? त्यो हो स्याउ। स्याउ एउटा बाहेक सबै खाने छुट दिएका थिए भगवानले एडम र इभलाई। एडम र इभले भगवानकै निर्देशनमा सबै खाए, स्याउ खाने। कता कताबाट सर्प टप्किहाले र सर्पले आएर इभलाई कुरा लगाइदिन्छ खुसुक्क, अरे यार इभ, तिमीहरूले जम्मै खान्छौ, त्यो स्याउ किन खाँदैनौ? हाँ, थाहा छ नि तिमीलाई हामीलाई भगवानले स्याउ नखानु भनेको? ओ अब बुझी, भगवानले स्याउ नखानु भन्नुको कारण छ क्या? भगवानले तिमीहरूलाई ठगेको छ, किनभने त्यो स्याउ ज्ञानको स्याउ हो कि ज्ञानको स्याउ, एप्पल अफ द नलेज। यदि त्यो स्याउ खाइदियो भने तिमीहरू पनि भगवान जस्तै ज्ञानी हुन्छौ, त्यसकारण तिमीहरू पनि भगवान जस्तो होला भन्ने डरले, ईर्ष्याले भगवानले तिमीहरूलाई अन्य जम्मै खान निर्देशन दिए, तर स्याउ खाने निर्देशन दिएनन्। स्याउलाई बाँकी राखे, किनभने स्याउ खाना साथ तिमीहरू पनि भगवान जस्तै बुद्धिमान हुन्छौ। त्यसकारण यार इभ, यदि तिमीलाई भगवान जस्तो बुद्धिमान हुनु छ
यो यथास्थितिवादबाट मुक्ति पाउनु छ। बडा मिठा मिठा राजनीतिक शब्द प्रयोग भएको छ। यदि यथास्थितिवादबाट मुक्ति पाउनु छ त्यसो भए खास्याउ। यी सोचमा पढ्यो, कहिल्यै सोचेको थिएन, अब सोचमा पर्यो। साँच्चै यो स्याउ खान हुँदैन भन्नुको त कारण होला। जब सबै कुरा खान मिल्छ भने स्याउ किन नमिल्ने? पक्कै दाल में कुछ काला है, केही गडबडी त पक्कै छ। लेट मी ट्राई। चट्टै स्याउ टिपिन, आधा उनको पार्टनर एडमलाई, आधा आफै खाइन्। स्याउ मात्र के सक्यो, ज्ञान पलायो। पहिलो ज्ञान के पलायो, हामी नाङ्गै छोप। अब नाङ्गै त हिजो पनि थिए, नाङ्गै थिए, तर बुद्धि सध्य थियो। अब शरीर नाङ्गै, बुद्धि बाङ्गै। याद राख्नुहोस् यो कुरा। पहिलो ज्ञान के पाए, हामी नाङ्गै छोप्नु पर्यो। ताक छोप त्यहाँबाट सुरु भयो। इज्जत का सवाल है भाइ। हिजोसम्म लीलामा बाँच्दै थिए यिनीहरू, अब क्रीडामा आए। याद राख्नुहोस्, त्योभन्दा पहिला उनीहरूले कहिले पनि सेक्सुअल इन्टरकोर्स गरेनन्, यौन सम्पर्क राखेनन्। जब उनीहरू खुला थिए यौन सम्पर्क थिएन। याद राख्नुहोस् यो कुरालाई। जब उनीहरूले छोपछाप गर्न थाले त्यस बेलादेखि उनीहरूले सन्तान जन्माएको जन्मै, जन्माएको जन्मै, जन्माएको जन्मै, जन्माएको जन्मै, जन्माएको जन्मै 6 अरब पुग्यो रे अहिले। हाँस्नु पर्दैन, किनभने यो कुरा सत्य हो। आदम का बेटा आदमी, आदम का संतान आदमी, आदम का औलाद आदमी। आदम शब्दबाट आदमी बन्यो। यी जति पनि 6 अरब आदमी छन् नि, आदमी, यो जम्मै ज्ञानको परिणाम हो। स्याउ खानु हुँदैन भन्ने ज्ञान तोडे, स्याउ खाए, खाएपछि ज्ञान पलाए र सन्तान उत्पादन गर्न थाले। एकचोटि हेर्नुहोस् त, कुकुरले चाहिँ कोट लाएर हिँडेको देख्नु भएको छ? गधीले प्यान्टी लगाएको देख्नु भएको छ? कसैले पनि केही लाउँदैनन्। तर उनीहरू यौन क्रीडामा कहिलेकाहीँ मात्रै, सिजनल, कुनै पनि पन्छी, कुनै पनि जनावर यौन क्रीडामा देख्दैनौ। यद्यपि उनीहरू चाहिँ नाङ्गै छन्, उनीहरूको यौन क्रीडा हुन्छ सिजनल, सिजनल फ्रुट जस्तै। मान्छेको त सिजनै हुँदैन। मान्छेले बुद्धिबाट सिजन क्रिएट गर्छ, किनभने अब बुद्धिमान स्याउ खाइसक्यो। मान्छेले त हरेक कुरा बुद्धिबाट क्रिएट गर्न सक्छ। राति पर्छ, बुद्धिबाट बत्ती बाल्छ, उसको लागि रात रहेन। यो खास सेक्सुअल सिजन भनेको बसन्त रे। याद राख्नुहोस्, यो बसन्त अहिले सुरु भइरहेछ, फेरि दङ्ग होला तपाईँहरू। हो, ठिक समयमा भन्नुभयो, सम्झाइदिनु भयो गुरु, धन्यवाद। यही सेक्सुअल सिजन भएकोले नै यसलाई मधुमास भनिन्छ कि महिनाभरि मधु टप्किन्छ। मधु भनेको मह, क्या गुलियो गुलियो, त्यसैमा फुलियो फुलियो। अनि यही बसन्तको ताकामा होली खेल्छौँ हामीहरू। किन भन्नाले होली पनि सेक्सुअल सिम्बल हो, छापाछाप। एकले अर्कोलाई रङ्ग लगाइदिनु, दिलको रङ्ग, बाहिरको रङ्ग त सिम्बल। दिल खोल भाइ, दिल खोल, रङ्ग लगा। त्यसकारण होलीको आफ्नै एउटा महिमा छ। त्यसमा
मनभित्रका जम्मै कलर निकाल्न यार, सिरियस नबन। किनभने सिरियस बन्यो भने प्रेमको आनन्द आउँदैन क्या। त्यसकारण प्रेमको आनन्द लिनु छ भने यो मनभित्रको रङ रातो पनि निकाल, सेतो पनि निकाल, पहेँलो पनि निकाल, अन्य बेला ननिकाल, मधुमासमा निकाल। अब यो मधुमास त 1 महिनामा जान्छ, हामीलाई अर्को महिनामा पनि अर्को मधुमास सुरु हुन्छ हाम्रो। किन त भन्नाले मधुमास गएको उपलक्ष्यमा मधुमास सुरु हुन्छ। दोस्रो महिनापछि तेस्रो महिना मधुमासको यादमा मधुमास मनाइन्छ। त्यसपछि मधुमास गएको पीडामा मधुमासमा अपनाइन्छ। त्यसपछि अर्को मधुमास आउने तयारीमा मधुमास अपनाइन्छ। त्यसपछि कुन मधुमास हो कुन चाहिँ मधुमास होइन फुलेर मधुमास बनाइन्छ। त्यसपछि मधुमास बाहेक जीवनमा अरू केही छैन भनेर मधुमास मनाइन्छ। त्यत्तिकैमा मधुमास आउन थाल्छ अनि फेरि धुमधाम साथ होलीले याद दिलाइदिन्छ। यो मधुमास धेरै मनाएपछि त मान्छे बदमास हुन्छ भाइ। कुकुरहरूको मधुमास कार्तिकमा सुरु हुन्छ। त्यो सबैलाई थाहा भएको कुरा। सिजनल चराहरूको बच्चा काट्ने सिजन हुन्छ, अन्डा पार्ने सिजन हुन्छ, मेटिङ सिजन हुन्छ। मान्छेको छैन। किन नभएको? किन भन्नाले ज्ञान पायो, अब ज्ञानको स्याउचा पायो। त्यसकारण त 6 अरब जनसङ्ख्या। किन भन्नाले सिजनै छैन, अथवा 24 घण्टा सिजन, एयर इन एयर आउट, डे इन डे आउट। यस भुमरीमा हामी किन फस्यौं त? यद्यपि यौन जीवनको एउटा रङ्ग हो, त्यसमा शङ्का छैन। तर यो यौनलाई हरेक ठाउँमा हरेक समयमा त्योभन्दा माथि केही पनि छैन जस्तो गरी बाँचिएका छन् मान्छेहरू। फोटा हेर्नुहोस् त, त्यो अलिकति चाहिँ अङ्ग प्रदर्शन आदि इत्यादि, यो जम्मै यौनको पिपासना हो। यो सबै सिनेमा, यो सबै पोइट्री, जहाँ पनि हामी यो यौनकै तस्बिर अगाडि ल्याएर त्यसैलाई बेचेर अमहान मान्छे पनि महान कहलाउँछन्। यहाँ यो किन भइरहेको छ त भन्नाले त्यो कथा छ नि ज्ञानको स्याउखार। त्यसैले हामीले जुन दिनदेखि ज्ञानको स्याउ खायौँ त्यो दिनदेखि ज्ञान त पलायो हामीमा, त्यसमा शङ्का भएन। तर यो ज्ञानले एउटा कुरा गुमाउनु पर्यो, यो ज्ञानको कारण। त्यो गुमाउनु के पर्यो त भन्नाले भगवानले आएर एडम र इभलाई स्वर्गबाट लात्ताले हिर्काएर चाहिँ धरतीमा फालिदिन्छ। अब स्वर्ग गुम्यो। स्वर्ग भनेको शान्ति, स्वर्ग भनेको प्रेम, स्वर्ग भनेको आनन्द, स्वर्ग भनेको मुक्ति, स्वर्ग भनेको आफूभित्रको विराट शक्ति। त्यो जम्मै गुमायौँ हामी, किनभने ज्ञानको स्याउ खाइसक्यो। स्वर्ग गुम्यो, अब धरतीमा आयौँ। त्यो स्वर्ग गुमेपछि अब ज्ञानको महिमा चढ्यो। यहाँ एजुकेसन रे आइए बिए एमए पिएचडी डिलिट, यो जम्मै फेरि हामीले त्यही ज्ञानलाई प्रश्रय दिँदै आइरहेका छौँ र ज्ञान बढ्दैछ। हाम्रो ज्ञान त बढ्दैछ, यो तथाकथित ज्ञान, तर शान्ति आनन्द मुक्ति प्रेम यो जम्मै घट्दैछ। र यस अर्थमा अब हामीले पुनः स्वर्ग प्राप्त गर्नु छ भने, पुनः हामीले शान्ति आनन्द मुक्ति आफूभित्र प्राप्त गर्नु छ भने यसको लागि एउटै काम गर्नु पर्यो, आफूलाई निहाल्नु, आफूलाई जान्ने। र यो आफूलाई जान्ने प्रक्रियामा प्रसङ्ग हामी रेकीको चलायौँ।
भाइ दुनियाँमा दुई किसिमको ज्ञान हुँदो रहेछ, ट्युसन र इन्ट्युसन। ट्युसन भनेको सिक्नु, ज्ञान अरूबाट सिक्नु। इन्ट्युसन भनेको जन्मजात नसिकिकन पनि आएको गुण। यसको उदाहरण धेरैपल्ट दिएको छु मैले। जसरी माउरीले चाकु बनाइदिन्छ, धमिराले आफ्नो गोला बनाउँछ। कुन इन्जिनियर कलेजमा पढेको, कुन इन्जिनियरिङ कलेजमा पढेको भनेर सोध्नु मिल्दैन, कहीँ पनि पढेको छैन, तर बनाउँछ। इन्जिनियर, दे आर इन्जिनियर्स बाई बर्न, दे आर इन्जिनियर्स। वी आर बाई लर्न इन्जिनियर्स। हामीले सिकेर इन्जिनियर हुन्छौँ हामी, उनीहरू जन्मेर इन्जिनियर हुन्छ, बनाइदिन्छ गोला ट्याक्क मिल्ने गरी। कहाँबाट आयो त्यो ज्ञान? उनीहरू कहिले पनि कलेज जाँदैनन्, आमा बाउले कहिले पनि सिकाउँदैन, तर टक्क मिलाउँछ उनीहरू। त्यो धमिराको चाहिँ गोलो देखेपछि त बडो अचम्म लाग्छ। ओहो, पानीले पनि भिजाउनु त सक्छ तर गलाउनु सक्दैन। कस्तो माटो खोज्ने उनीहरूले, थाहा पनि छ यो माटो गलाउँछ, यो माटो गलाउँदैन, यो माटोमा यो रियाल यसरी मिलाउनु पर्छ, यो माटोमा यसरी मिलाउनु पर्छ, सबै थाहा छ। बडो गजब छैन र? हामीलाई त स्कुलमा पढाएका पनि हामी बिर्सिन्छौँ, उनीहरू नपढाएका पनि सम्झन्छन्। द्याट इज नोन एज इन्ट्युसन। अन्तर्बोध भनेको यही हो। तपाईँलाई थाहा छ, डल्फिन भएको पानीमा बच्चा खस्यो भने डल्फिनले बच्चालाई निकालेर किनारमा ल्याइदिन्छ। ए बच्चा यो मर्छ, यसलाई बचाउनु पर्छ भन्ने थाहा छ उनीहरूलाई। के उनीहरू कहाँ पनि मानवाधिकारीहरू पुगे अनि भने कि बचाउनु पर्छ, बचाउनु जीवनको धर्म हो, धर्मो रक्षति रक्षत भनेनन्। अरूलाई हेल्प गर्नुपर्छ, गॉड हेल्प्स देम हु हेल्प्स देमसेल्व्स भनेनन्। तै पनि बचाउँछन्। किन बचाउँछन् थाहा नै छैन। दे आर बाई बर्थ बेनिभोलेन्ट्स। उनीहरू जन्मजातै परोपकारी। हामीलाई त परोपकार गर भनेर सिकाउनु पर्छ। नसिकाएको खण्डमा हामी परोपकारी बन्दैन। हामीलाई त हरेक कुरा सिकाउनु पर्छ। हामी त हरेक कुरा जबरजस्ती गर्छौँ, उनीहरू बाई बर्थ गर्छन्। एउटा कथा सुन्नुहोस्। एकजना साउले आफ्नो नोकरलाई अराछ, बाबु लिएर आन जा, एउटा चिकन खानु पर्यो, रुगा लागिरहेछ क्या। चिकन लिन गएछ। चिकन पकाउँदै गर्दा उनलाई के लाग्छ भने यस्तो मिठो चिकन साउलाई मात्रै किन खुवाउने, म पनि खान्छु भनेर खाँदै गरेको, मासु मात्रै खाएको भए थाहा नहुने, एउटा फिलाई खाइदिएछ। फिला त दुईवटा हुन्छ। त्यसपछि एउटा फिला मात्रै बाँकी रह्यो, डर त लाग्यो उसलाई। अनि एउटा फिला लिएर गएछ। सर चिकन है, एउटा फिला खै नि सर, यो एउटै मात्र खुट्टो भएको चाहिँ कुखुरा किनेर ल्याएको थिएँ आज। ट्याक मरा, एउटा मात्रै हुन्छ? धर्म हजुर, नपत्या हेरिसियोस् न, ल जाउँ भनेर हेर्न गएछ। गर्मी महिना, कुखुराहरू एउटा खुट्टा लुकाएर बसेछ। एउटै खुट्टामा टेकेर बसेका देखाइदिए। यिनीहरू नि त हुन् नि हजुर। अब त्यो खुट्टा लुकाएको भन्ने त बच्चालाई पनि थाहा हुने कुरा, त्यो साउलाई थाहा नहुने कुरा होइन। अनि उसले अगाडि गएर हा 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 गरेपछि त खुट्टा चाहिँ दुई खुट्टाले टेकेर कुखुरा जम्मै भागे। भाग्न साथ अब नोकरले के भन्छन्, सर तपाईँले प्लेटमा पनि यही गर्दा हुन्थ्यो नि भन्छ कि। हा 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 गरेको भए हुन्थ्यो नि, यहाँसम्म आउनु पर्थ्यो। मान्छेले जे सिके त्यो चालाकी सिके कि, जसरी भए पनि चालाकीलाई अगाडि बढाउनु, यही हो ज्ञानको स्याउ खाएको परिणाम। जेन्युन भएनन् मान्छे। त्यसकारण मान्छेलाई यदि हामीले जेन्युन बनाउन सकेन
भने यो शिक्षाले, यो हाम्रो सम्पूर्ण संसारको व्यवस्थाले या राजनीतिक व्यवस्थाले हामीलाई कहीँ पनि लान सक्दैन। त्यसैले यहाँनिर पुनः त्यो वेदको वचन छ नि कि तिमी नै ईश्वर हौ भन्ने बडो सार्थक छ। किन भन्नाले अहिले रेकीको आगमन पछि त्यो एक्सपिरियन्स अब तपाईँले गर्न सक्ने भयो। कोही मान्छे तपाईँको घरमा आएर के भन्छन् भन्नाले, भौतिकवादीले आएर यो अध्यात्मका कुरा छुट आदि इत्यादि भन्न थाल्यो भने ठिक छ, यहाँ उभि त घर जा, अथवा यहीँ उभि म यता हेर्छु, तँलाई म ठिक पार्छु, केही पनि गर्नु पर्दैन, तपाईँ उता हेरेर अथवा उसलाई घरमा पठाएर फोनको माध्यमबाट ध्यान गरेर एनर्जी पास गरिदिन्छ। हो त नि गाँठे, मलाई यहाँबाट के भयो कुटकुट कुटकुट गयो जस्तो लाग्यो, के भएको यस्तो पनि हुन्छ भने ऊ दङ्ग पर्छ। अब तपाईँले एकजना मान्छेलाई टाढै राखेर यहाँबाट प्रभावित गर्न सक्नुभयो। त्यसो भनेको अर्थै के त भन्नाले अब तपाईँ 5 फुट शरीरमा कैद हुनुहुन्न, तपाईँ शरीरबाट बाहिर निस्कनु भयो। तपाईँको हात जापानमा पनि छ, जर्मनमा पनि छ, जर्मनीमा पनि छ, अमेरिकामा पनि छ, जहाँ पनि छ, मात्र तपाईँ आफूमा डुब्नु पर्यो। यसलाई एक्सपेरिमेन्टको रूपमा तपाईँ हामी जम्मैले हेर्न सकिन्छ। रेकी 2nd डिग्रीको अभ्यास त एक ठाउँमा छँदैछ। वैज्ञानिकहरूले स्पिरिचुअल हिलिङ बारे एउटा अनुसन्धान गरेछ। स्पिरिचुअल हिलिङ भनेको पनि त्यही हो कि एउटा मान्छे टाढा बस्छ, उसको फोटोको आधारमा यहाँबाट एनर्जी कन्ट्याक्ट गरिदिन्छ। त्यसको लागि केही पनि गर्नु पर्दैन, आजै गएर तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यु क्यान युज इट। यो रेकीको कुरा होइन, स्पिरिचुअल हिलिङको कुरा। किनभने रेकीमा त सिम्बल पास गरेर कनेक्ट गर्नुपर्छ, स्पिरिचुअल हिलिङमा सिम्बल पनि छैन, जम्मैले गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो साह्रै मिल्ने साथी एउटा चुन्नुहोस्, आजै गएर ट्राई गर्नुहोस् र उसलाई भन्नुहोस् म 9:30 बजे अथवा 8 बजे फोन गरेर अथवा पहिल्यै कुरा मिलाएर भन्नुहोस् म तिमीलाई एनर्जी पास गर्छु, ल तिमी चाहिँ पल्टेर बस्नु, आँखा चिम्लेर बस्नु, केही पनि गर्नु पर्दैन तिमी। अनि गर्ने के त यो स्पिरिचुअल हिलिङमा तपाईँ चट्ट बस्नुहोस्, रिल्याक्स, गहिरो गहिरो सास तान्नुहोस्, अघि गरे जस्तै मनोक्रान्ति ध्यान एक क्षण गर्नुहोस्, मनोक्रान्ति यन्त्रलाई भिजुअलाइज गर्नुहोस् र सूचना दिनुहोस् जब जब यो यन्त्र मेरो तेस्रो नेत्रमा आउँछ मेरो सुतिरहेको शक्ति सर्प सर्प जस्तै उठ्छ, गौमन जस्तै उठ्छ। बस 2-4 पल्टको यो अभ्यासमा तपाईँको शक्तिको लेभल बढ्छ, एनर्जीको लेभल हाई भयो। अब गर्ने के? अब त्यो मान्छेलाई जसलाई तपाईँले एनर्जी पास गर्नु छ त्यो मान्छेलाई सम्झनुहोस्, भिजुअलाइज गर्नुहोस्, केही पनि नगर्नुहोस्। उसलाई रोग निको पार्छु त्यो पनि नभन्नुहोस्, अथवा मैले एनर्जी पास गरिरहेछु त्यो पनि नभन्नुहोस्, केही पनि होइन। त्यो मान्छे र तपाईँ दुईजना, दुईवटा अस्तित्व, दुईवटा व्यक्तित्व एउटै अस्तित्वमा लय हुनु कोसिस गर्नुहोस्। जस्ट बी हिमसेल्फ अर हरसेल्फ, केही पनि गर्ने होइन। स्पिरिचुअल हिलिङ, एनर्जी त जगाउनै पर्यो। त्यो मनोक्रान्ति ध्यान सुरु गर्नुहोस् र त्यसपछि सुनेको मान्छेलाई आँखा अगाडि ल्याउनुहोस् र त्यो मान्छे र तपाईँ दुईजना नहुनु, विलय हुनुहोस् त्यसमा। जस्ट फिल हिमसेल्फ अर हरसेल्फ, उनै बनिदिनुहोस् तपाईँ, तपाईँ ऊ बनिदिनु, तपाईँको व्यक्तित्व उसको व्यक्तित्वमा विलय गरिदिनुहोस्। द्याट्स अल। फिल हरसेल्फ अर हिमसेल्फ, डोन्ट फिल योरसेल्फ। आफूलाई फिल गर्ने होइन, म एनर्जी पास गर्दैछु, यो गर्दैछु, त्यो गर्दैछु, मैले स्पिरिचुअल हिलिङ गर्दैछु, यो जम्मै चाहिँ अहङ्कार हो, केही पनि गरिँदै छैन। तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले एउटा काम गर्न सक्नुहुन्छ, त्यो हो आफ्नो अहङ्कारलाई विलय गर्नु, अहङ्कारलाई बिचमा नल्याउनु। तपाईँ चुपचाप बस्दिनुहोस्, उसमा आफूलाई विलय गराइदिनुहोस्। 20 मिनटको अभ्यासमा जुन मान्छेमा तपाईँले आफूलाई विलय गराइदिनु भएको छ
त्यो मान्छेको शरीरमा विभिन्न किसिमका एक्सपिरियन्सेसहरू आउन थाल्छ, उसको मनमा विभिन्न किसिमका तरङ्ग दौडन थाल्छ। त्यसकै आधारमा पनि तुरन्तै उसले रियलाइज गर्छ मलाई एनर्जी पास हुँदैछ, एनर्जी इज कमिङ टुवर्ड्स मी। त्यसकारण स्पिरिचुअल हिलिङको लागि दुईवटा कुरा मात्रै आवश्यकता छ। एउटा शक्तिको जागरण, त्यो शक्ति त को लेभल चाहिँ उठ्नु पर्यो, अनि लेभल उठिसकेको शक्तिलाई जो कोहीमा पनि पात गर्न, शक्तिपात भन्ने हाम्रो शब्द पनि छ शास्त्रमा, त्यो शक्तिलाई उसमा विलय गराइदिने, त्यो अस्तित्वमा। जस्ट ट्राई योरसेल्फ। अब यो ट्राई गर्न साथ तुरन्तै थाहा हुने कुरा फेरि। त्यसकारण तपाईँ घरमा गएर अहिले यसलाई चाहिँ ट्राई गरिहाल्नुहोस्, अनि थाहा हुन्छ तपाईँ। अनि पहिलोचोटि के बोध हुन्छ भने ओहो म भनेको यो 5 फुटे शरीर होइन रहेछ वा गाँठे। अनि ऐना चट्ट हेरेर त चाहिँ 5 फुट होइन, त 5 फुट होइनस् भनेर पिट्न मिल्छ। अहिले त हामी आफूसँग ठट्टै गर्न सक्दैनौँ, सिरियस हाँसे पनि आधा मुख हाँस्छ। मुल्ला नर्सुद्दिन ट्रेनमा यात्रा गर्दै थिए, अनि च्याट्ट चाहिँ पद्मासनमा बसेछ, एकाएक हाँस्छ, भएन भएन पनि भन्छ, हाँस्ने कहिले भएन भएन। उनका सहयात्रीहरूले सोधे भाइ के भयो तिमीलाई अचानक? नर्सुद्दिनले के भने, बोर भयो यार, कोही पनि मेरो साथी छैन, त्यसकारण मैले आफैले आफूलाई जोक भनेको क्या। आँखा चिम्लेर आफैले आफैलाई जोक भनेको। खैर त्यो त बुझेँ ल जोक भनेको, अनि बिचबिचमा पाएन पाएन के भनेको नि त्यो? अरे यार त्यो आफूलाई जोक भन्दा कति पुरानो जोक आइरहन्छ क्या भन्छ कि। पुरानो जोकले पिरोल्छ। त्यसकारण एउटा कुरा अहिलेकै प्रसङ्गमा बुझौँ कि यसको एउटा रुल्स एन्ड रेगुलेसन छ। तपाईँले घरमा गएर ट्राई गर्दाखेरि तपाईँको अहङ्कार त्यसमा विलय भएको छ कि छैन, दिस इज भेरी इम्पोर्टेन्ट। ट्राई गरेर मात्रै हुँदैन, आफैले ट्राई गर्दा कति चाहिँ दुर्घटना हुन्छ। एकजना मान्छे कामी कहाँ पुगेछ, एउटा राणाजी जमानाको कुरा, तलवार चलाउँदा बाङ्गिएछ अलिकति, अनि त्यो राणाजी पुगेछ कामी कहाँ तलवारलाई मिलाइदियो भनेर। कामीले यसरी हेरेछ, अलिकति तलवार बाङ्गिएको, 2 टुप्पोमा समाउँछ, टाउकोतिर ल्याउँछ, यसो यसो गर्छ, फेरि पल्टाउँछ, यसो यसो गर्छ, एकछिनमा टक्क मिल्छ। अचम्म लाग्छ बा उसलाई, यति सजिलो रहेछ, यसलाई पैसा तिर्ने मैले, आफ्नै टाउकोमा यसो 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 गरेर मिल्ने रहेछ, तिर्दिन म। राणा न हो, उसलाई के ल बङ्गा मेरो तलवारलाई, यति सजिलो रहेछ, म पैसा तिर्दिन तँलाई, बङ्गा भन्नुहोस्। फेरि बङ्गाइदियो अरे, ल और डरले पनि फेरि बङ्गाउनु त पर्यो, उसले बाङ्गो पारिदिए। अनि घरमा गएर पैसा तिर्नु पर्दैन सिकेँ भनेर चिक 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 चिक। अब त्यो तलवार न हो, चिप्लो थियो, स्वाट चिप्लेर नाकै काटेछ। अब नाक जोड्नेवाला त कोही छैन त्यहाँ। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, कतिपय कुरा सुन्दा सजिलो लाग्ने, गर्दा नाक काटिने क्या। त्यसकारण पनि यो शिक्षक, गुरु या आचार्यको आवश्यकता हुने समाजमा कारण त्यो हो। एउटा गर्छन् अर्कै गरिदिन्छ मान्छेले। त्यो प्यारासुटबाट मान्छे हाम फालेको हेरेर, छाता ओढेर हाम फालेर खुट्टा भाँचेका कति चाहिँ केटाकेटीहरू पाइन्छ। हेर्दा त ठिक, ओहो सजिलो, छातै त हो नि त्यो। टाढाबाट हेर्दा छाता भन्दा सानो देखिन्छ, फेरि आँखाले पनि धोका दिन्छ। टाढाबाट छातै जस्तो छ, सानो छ। कति मान्छेले चाहिँ छाता ओढेर सानो सानो उमेरमा हामी पनि गर्थ्यौँ, उहाँ पनि पर्नु भयो गर्ने। तर हामी अलिकति चाहिँ त्यो ज्ञानको स्याउ बढी खाएकोले हो कि क्या हो, कहाँ गर्थ्यौँ भन्नाले एयरपोर्ट, त्यो बेला एयरपोर्टको पछाडि भिड थियो, अहिले पनि भिड त भिडै छ, त्यहाँ जान अहिले दिँदैन, पहिला जानु मिल्थ्यो। अनि त्यहाँ चाहिँ बालुवाको चाहिँ खानी थियो, अनि छाता लियो, त्यहाँबाट हाम फाल्दाखेरि छाता उल्टो हुने, आफू तल पर्ने।
प्यारासुटको मजा कहिले पनि लिन सक्यो। यद्यपि त्यो प्यारासुट जस्तै थियो, तर छाता उल्टिने थाहा हुँदैन, किनभने प्यारासुट त्यसरी उल्टिँदैन। त्यसकारण कतिपय कुराहरू आफूले गर्दा नमिल्ने पनि हुन्छ, त्यसैले सिक्नुपर्ने हुन्छ। तैपनि ट्राई गर्नुहोस्, किनभने सित्तैमा आइरहेको कुरालाई किन छोड्ने, ट्राई गर्नुहोस्। एउटै मात्रै कुरा याद गर्नुहोस्, तपाईँको एनर्जी जागरण हुनु पर्यो। त्यसैले मैले तपाईँहरूलाई मनोक्रान्ति ध्यान सिकाउनुको तात्पर्य यो पूर्वाधार हो, किनभने एनर्जी जागिसकेपछि त्यो एनर्जीलाई जहाँ पनि डेभोल्ट गर्न सकिन्छ। मेन कुरा एनर्जीलाई जगाउनु, र त्यसपछि एनर्जी जागिसकेपछि तपाईँले जुन पात्रलाई एनर्जी पास गर्न खोज्नु भएको हो त्यो पात्रलाई कल्पना गर्ने, तलदेखि माथि, माथिदेखि तल, अनि बिस्तारै त्यसैमा ध्यान गर्दा गर्दा आफू चाहिँ विलय हुँदै जाने, बिर्सँदै जाने। मैले ध्यान गरिरहेछु त्यो पनि हुनु भएन, एनर्जी पास गरिरहेछु त्यो पनि हुनु भएन, डुब्दा डुब्दा ऊ मात्रै बाँकी रह्यो, तपाईँ हराएर जानुहोस्। देन इट टेक्स प्लेस, अनि मात्रै त्यो घटना घट्छ। नत्र भने ध्यान यसरी गरेर हुँदैन, त्यसमा आफ्नो अहङ्कारको विलय हुनुपर्छ। त्यो एउटा कुरा याद राख्नुहोस्। अब अलिकति रेकीमा फेरि फर्कौँ। रेकीको इतिहास अहिलेसम्म जसरी आइरहेको छ त्यो बडो जटिल इतिहास छ। किन भन्नाले डाक्टर मिकाउसीले रेकीलाई 1890 तिरबाट पत्ता लगाउन सुरु गर्न सक्नुभयो। 1826 मा त उहाँको देहान्त भयो। त्यसपछि उहाँले जसलाई रेकी सिकाउनु भयो जापानमा, सेकेन्ड वर्ल्ड वारमा करिब करिब सबै मारिए। दोस्रो विश्वयुद्ध ताका सबै मारिनुको कारणले गर्दा रेकीको अथेन्टिक इतिहास कहिले पनि भेट्टाएन। र अहिले आएर 1994 मा बल्ल फेरि डाक्टर मिकाउसीको ग्रन्थ, जसबाट मूल रेकी उद्भूत भएको छ, त्यो फेरि देखा पर्न थाल्यो। यसपछि अहिलेसम्म हामीले सिकेका जति पनि रेकी छन् फेरि अधुरो रेकी भन्ने कुरा छ। अधुरो किन भन्नाले मिकाउसीले सिकाए जस्तो केही पनि छैन, यसमा केही छ हद, आधार त्यही हो। किनभने अहिलेसम्म हामीले सिकेको रेकीलाई एउटा रोगलाई निर्मूल पार्ने तत्त्वको रूपमा मात्रै अगाडि ल्याएको छ। तर अब नव ग्रन्थ डाक्टर मिकाउसीले युज गर्नुभएको तन्त्रको ग्रन्थ द तन्त्र अफ लाइटनिङ फ्ल्यास र उहाँको पाण्डुलिपि 94 मा पत्ता लागिसकेपछि अब रेकीको डेभलपमेन्ट के छ त भन्नाले, जस्तै तपाईको साइकिक एबिलिटी डेभलप गर्नलाई पनि रेकी युज गर्न सकिने भयो। साइकिक एबिलिटी भनेको पछि हुने घटना पहिल्यै थाहा पाउनु पर्यो। यसको एउटा उदाहरण दिन्छु म तपाईलाई। सुजिरो हयासीले ध्यानको माध्यमबाट, रेकी साधनाको माध्यमबाट पछि हुने घटना पहिले थाहा पाउनु भयो। तर यसको लागि चाहिँ 21 दिनको रेकीले हुँदैन। यसको लागि 9 महिना लगातार रेकी सिरियसली साधना गर्नुपर्ने हुन्छ र पछि हुने घटना देखा पर्छ। देखा पर्यो के त भन्नाले सेकेन्ड वर्ल्ड वार हुँदैछ र यसमा सम्पूर्ण जापानिज हिलरहरू मारिनेछ। त्यसकारण उहाँले रेकीको उत्तराधिकारी हवायो तकाता, जुन अमेरिकामा जन्मेकी, उहाँलाई रेकीको उत्तराधिकारी घोषणा गरेर मात्रै यो संसारबाट बिदा हुनुभयो। किनभने कुनै पनि जापानिजलाई यदि घोषणा गरेको खण्डमा तिनीहरू चाहिँ वर्ल्ड वारमा मारिने थियो। र रेकीलाई जोगाउनुमा यही डाक्टर मिकाउसीको शिष्य सुजिरो हयासीको दूरदृष्टि, अझ यसलाई भनौँ दिव्य दृष्टि, त्यसले जोगाइदियो रेकीलाई। त्यसकारण रेकीको अहिलेको सिस्टममा रेकीमा पोइन्टहरूको कुरा गर्दा अहिले हामीले संसारभर व्यापक रूपमा 12वटा पोइन्टमा काम गर्ने चलिरहेको छ। तर डाक्टर मिकाउसीको ग्रन्थबाट के पत्ता लाग्यो भन्नाले 68वटा पोइन्ट त मामुली छ त्यहाँ। 68वटा कहाँ 12वटा कहाँ 68वटा पोइन्ट, त्यो पहिला थाहा थिएन। नम्बर 1। नम्बर 2, कुनै पनि एउटा पोइन्ट जसलाई रेकी केन्द्र भनौँ, कुनै पनि रेकी केन्द्रमा एनर्जी पास गर्दा यति मिनेट पास गर्यो भने तपाईको यो फिजिकल शक्ति जागरण हुन्छ, भनेको मतलब यो रोग निको हुन्छ। र यो भन्दा मिनेट यति नाग्यो भने
तपाईको साइकोलोजिकल बेनिफिट यसरी आउन थाल्छ। साइकोलोजिकल बेनिफिट भनेको अब जस्तै कसैलाई डर भगाउनु छ, जस्तै कसैलाई 4 जनाको अगाडि बोल्न डर छ, त्यसलाई त्यसबाट मुक्ति पाउनु छ, जस्तै कसैलाई चाहिँ जहिले पनि जहाँ जाँदा पनि एक्लो फिलिङ हुने, उदास फिलिङ हुने, त्यो हटाउनु छ, त्यो साइकोलोजिकल बेनिफिट भयो। त्यस्तो साइकोलोजिकल बेनिफिट जसलाई चाहिँ रिस आउँछ, यो साइकोलोजिकल बेनिफिट हो। यति मिनेट चाहिँ एनर्जी पास गर्यो भने, यो पोइन्टमा यति मिनेट एनर्जी पास गर्यो भने साइकोलोजिकल बेनिफिट ई हो। यो भन्दा बेसी बढायो भने, यति मिनेट चाहिँ यो पोइन्टमा एनर्जी पास गर्यो भने तपाईको स्पिरिचुअल पावर चाहिँ निस्कने, स्पिरिचुअल पावर, पछि हुने घटना सुद्धा देख्न सक्ने आदि इत्यादि। अब यसमध्ये एउटा उपाकौशल्यता भन्ने बौद्ध धर्मको च्याप्टरलाई म अलिकति इलाबोरेट गर्छु। कतिपय समयमा सत्यलाई जस्ताको तस्तै पेश गर्नु हुँदैन, यो कुरालाई याद राख्नुहोस्। सत्यलाई बङ्गाउने काम त हामी जम्मैले गर्यौं, सत्यलाई झुट पारिदिने काम त हामी गरेरै बाँचेको हो। त्यसकै परिणामस्वरूप हाम्रो जिन्दगी यति कमजोर भयो, हामी कहिल्यै स्वस्थ हुन सकेनौँ, कहिल्यै चाहिँ ह्याप्पी हुन सकेनौँ, त्यो त छँदैछ आफ्नो ठाउँमा। तर सत्यलाई जस्ताको तस्तै पेश गर्दा पनि कतिपय समयमा आफूलाई पनि घाटा, अरूलाई पनि घाटा पर्छ। त्यो अवस्थामा उपाय कौशल्यता भन्ने एउटा च्याप्टर छ। त्यो भनेको के त भन्नाले सत्य पनि घायल नहोस् र साथसाथै त्यसबाट फाइदा पनि सबैलाई होस्। त्यो पोइन्टलाई मनन गर्नुस्, उपाय कौशल्यताको पोइन्टलाई। सुजिरो हयासीको शिष्य अझ उत्तराधिकारी हवायो तकाता खासै पढे लेखेकी होइन, उनी एकजना बुक किपर अनि साह्रै गरिब परिवारबाट आएकी, सानै उमेरमा जागिर खानु पर्यो पैसा नभएर। सन् 1900 मा उनको जन्म भयो। सन् 1917 देखि त उनले एउटा सानो तिनो जागिरमा बाँच्न बाध्य भयो। त्यसै बीच उनको लोग्नी पनि मरेछ। भरि भरापुरा जवानीमा लोग्नी मरेपछि तकाताको हालत के भयो होला? यही साइकोलोजिकल पेन प्रब्लमको कारणले गर्दा उसलाई चाहिँ छातीको रोग आयो, एपेन्डिसाइटिस भयो र त्यो बाहेक अन्य 2वटा रोग पनि डाक्टरले जापानमा आएपछि पत्ता लगाए। बल्ल उनी यो रोग लिएर जापानमा 1935 मा पुगेछ। उनले डाक्टर मिकाउसीलाई देख्न पनि पाएन, किन भन्नाले उनी त 26 मा यो संसारबाट बिदा भइसकेका थिए। तर हवायो तकाता 35 मा आउँदा रोग निको पार्छु भनेर अस्पतालमा जोइन भएकी। यस्तो रोग जुन कि त्यसबाट बच्ने साह्रै कम आशा थियो। तर हवायो तकाताले जुन उसलाई अन्तर्बोध भयो कि रेकी, त्यो बेला थाहा नै थिएन उनलाई, र अन्तर्बोधमा एउटै मात्र कुरा चाहिँ बार बार दिमागमा घन्किएको के थियो त भन्नाले मैले अपरेसन गर्नु पर्दैन, मैले अपरेसन गर्नु पर्दैन। अपरेसन थिएटरको टेबलमा बस्दा पनि त्यो बोध भइरहेको थियो उसलाई। अनि त्यतिकैमा डाक्टर माइदा जसले अपरेसन गर्न लागेको थिए उनीसँग सोधेछ जापानमा अरू अल्टरनेटिभ हिलिङ छ कि छैन? छ, रेकी कहाँ जाऊ? किन भन्नाले त्यतिन्जेल रेकी फेमस भइसकेको थियो। 1923 मा जापानमा जुन भुइँचालो गर्यो लाखौं मान्छे मरेका थिए, 1923 को कुरा। अनि जापान भरका रोगीहरूलाई सेवा पुर्याउनु भनेको कम गाह्रो कुरा थिएन। डाक्टर मिकाउसीले आफ्नो रेकी शक्तिलाई प्रयोग गरेर रेकीलाई जापान भरका जहाँ जहाँ भुइँचालोले मान्छेहरू मरे र घायल भए उनीहरूलाई सेवा दिँदै रोग निको पार्दै। एक्सिडेन्टल्ली चाहिँ मरेकाहरू त मरे नै, तर मर्न बाँकीहरूलाई बचाइदिए। त्यसकारणले डाक्टर मिकाउसीको ख्याति जापान भरमा फैलियो। त्यसपछि उनलाई जापान भरबाट इन्भाइटेसन आउन थाल्यो, हामीहरू कहाँ पनि आउनुहोस्, रेकी सिकाउनुहोस्, हामीहरू कहाँ पनि आउनुहोस्, रेकी सिकाउनुहोस्। बिचरा भन्नु पर्यो अब मिकाउसीलाई, यहाँ जाऊ त्यहाँ जाऊ। त्यो बेला 100 वर्ष अगाडिको जापान कल्पना गर्नुहोस्, त्यति सजिलो थिएन यात्रा गर्न। यताउता जाँदा जाँदै आफ्नो चाहिँ शरीरलाई ख्याल पनि राख्न सकेन। अरूलाई बचाउँदा बचाउँदै डाक्टर मिकाउसी स्वयं
62 वर्षको उमेरमा शरीर छोड्न बाध्य भयो। किन भन्नाले चाप बढ्यो शरीरमा। त्यसैले डाक्टर मिकाउ सुईबाट यो पनि सिक्नुपर्छ कि जसले कामलाई बढी ख्याल गरेर, पैसालाई बढी ख्याल गरेर दौडधुप बढी गर्छन् उनीहरूलाई शरीरले साथ दिँदैनन्। डाक्टर मिकाउ सुईले लाखौंलाई सेवा गरेर बचाए पनि आफूलाई बचाउन सकेन। किन भन्नाले उनीहरूको सेवामा नै उसको शरीर क्षीण भएर गइसकेको थियो। डाक्टर मिकाउसलाई त देख्न पनि पाएन हवाई तकाताले। तर साह्रै सुखद कुरा के त भन्नाले हवाई तकाताको रोग रेकी उपचार 4 देखि 6 महिना लिँदै गर्दा निको भयो। जुन कि निकै नहुने पर्ने रोग निको भयो। यो रोग निको भइसकेपछि उनमा चाहिँ एउटा हौसला के बढ्यो भन्नाले मैले जीवन बदलेँ, अब म केही गर्न सक्छु भन्ने हौसला बढ्यो। र त्यही क्रममा सुजिरो हयासीले उनलाई उत्तराधिकारी पनि घोषणा गरिहाले। पछि अब उनको काँधमा के जिम्मा रह्यो भने जापानमा रेकी लोप भइसकेको थियो सेकेन्ड वर्ल्ड वार पछि। अब अमेरिकाबाट सुरु गर्नु छ।